यो पत्रकार सम्मेलनमा उपस्थित नौ दलका आदरणीय नेताहरू पत्रकार बन्धुहरू र एउटा विशिष्ट तिथिमा पत्रकार सम्मेलनमा हाम्रा धारणाहरू सुन्नको लागि उपस्थित सबै कमरेडहरू मित्रहरूमा म न्यानो अभिवादन गर्न चाहन्छु पत्रकार बन्धुहरू र उपस्थित साथीहरू आज एउटा इतिहासमाथि हमला सुरु भएको छ र नेपाली जनताको इतिहासमाथि हमला हुँदैछ र इतिहासको हत्या गर्ने एउटा दुष्प्रयास र दुस्साहस नेपाली राजनीतिमा देखा परेको छ र हामी इतिहासको रक्षा गर्ने बिन्दुमा आइपुगेका छौँ र हामी भन्न चाहन्छौँ सिँगै नेपाली जनताहरू आफ्नो इतिहासको रक्षा गर्नको लागि उभिनुपर्नेछ र हामी सब एक भएर खडा हुनुपर्नेछ इतिहास यहाँसम्म आइपुग्दाखेरि आज जसरी एउटा हामी चित्र देख्दैछौँ एउटा सिंहहरूको शिकारमा होइन बुवासा र स्यालहरूले लुछाचुटी गर्ने जो खेल नेपालमा चल्दैछ त्यसलाई एउटा उचित जवाफ दिन जरुरी छ र जसले जनताको तागतबाट जन्मिएको व्यवस्थालाई जनताको तागतले गरेको परिवर्तनलाई सीमित मुठीभर दलालहरूको हातमा लगेर दलाल पुँजीपति वर्गले देशलाई कब्जा गरेर परिवर्तनका बाहक जनता श्रमिक जनता र राजनीतिक नेता र कार्यकर्तालाई अपराधीकरण गर्न खोज्दैछ तिनी यो देशमा टिक्न सक्ने छैन तिनीहरूले जति नै दुस्साहस गरे पनि तिनीहरूले यो आन्दोलन या हाम्रो अगाडि प्रतिवाद प्रतिरोधको सामु टिक्न सक्ने छैनन् भन्ने कुरा हाम्रो एउटा स्पष्ट धारणा छ एक दोस्रो यो जो भइरहेको छ नेपालमा जनता मन नपराउने तत्त्वहरू एउटा कमैया मुक्त भएको हेर्न नचाहने एउटा श्रमिक समुदाय या दलितहरू विद्रोह गरेको हेर्न नचाहने किसान मजदुरहरू अधिकार सम्पन्न भएको हेर्न नचाहने हाम्रा नेपालका युवाहरू विद्यार्थीहरू नेपालमै बसेर आफ्नो देश निर्माण गरेको हेर्न नचाहने हाम्रा देशका उद्योग व्यवसायहरूलाई आत्मनिर्भर अर्थतन्त्रको निर्माण हुन गर्न दिन नचाहने आफ्नै देशलाई निर्माण गर्ने अभियानमा अगाडि बढेका शक्तिहरूलाई टिक्न नदिने अथवा तिनीहरूको चाहिँ नेतृत्व देख्न नचाहने तत्त्वहरूले विभिन्न सत्तालाई जसरी कब्जा गर्दैछन् गरिरहेका छन् र त्यो कब्जा गरेको एउटा चित्र यो हो आज यहाँ एउटा प्रसङ्गवश देखा परिसक्यो कि प्रधानमन्त्रीको नाममा एउटा पक्राउ पुर्जी गर्ने जस्तो या मुद्दा लाउने जो कुरा भएको छ यसले के देखाउँछ त भन्दाखेरि माओवादी केन्द्रले जति नै यो राज्य हाम्रो हो भने पनि यो राज्य नेपाली जनताको होइन रहेछ नि त होइन एउटा देशमा चाहिँ निर्वाचित भएर आएको भने पनि या चुनिएको भने प्रधानमन्त्रीलाई समेत राज्यले नियन्त्रणमा राख्ने प्रयत्न गरिरहेको छ भने एउटा सुकुम्बसीको हालत के होला एउटा महिलाको हालत के होला आज एउटा श्रमिक जनताको हालत के होला एउटा राष्ट्रवादी मान्छेको हालत के होला सच्चा लोकतन्त्रवादी र अग्रगमनकारी वामपन्थी प्रगतिशील र कम्युनिस्टहरूको हालत के हुन्छ यसले सजिलै बुझ्न सकिन्छ कि हाम्रो देशमा एउटा नयाँ यो कसरी रक्षा हुन्छ त यो जो आज भइरहेको छ यसको रक्षा कसरी हुन्छ भन्दाखेरि यो क्रान्तिको अपूर्णताको परिणाम हो यहाँ हाम्रो उमा पनि लेखिएको छ होइन एउटा अपिलमा पनि लेखिएको राज्यलाई नयाँ आधारमा फेरि पनि पुनर्सङ्गठित गर्न पुनर्संरचना गर्न जरुरी छ यो राज्य नेपाली जनताको भइसकेको छैन हामीले बनाउँदै थियौँ तर हाम्रो हातबाट खोसेर ब्रिटिस साम्राज्यवादीहरूले तिनका लठै तट्टुहरूले कब्जा गर्ने कोसिस गर्दैछन् त्यसकारण नेपालको राज्यलाई जनताको हातमा नलिएसम्म उनीहरू कोही पनि सुरक्षित हुने स्थिति देखिँदैन यहाँ अहिले कुरा होइन यहाँ माओवादीको कुरा होइन यहाँ अहिले केवल हामी केही पार्टी यहाँ उपस्थित भएको पार्टीको मात्रै कुरा पनि होइन यहाँ आज हामी देख्दैछौँ हेर्नुहोस् होइन हाम्रा किसानहरू सडकमा फ्याँकिएका छन् आत्महत्या गरेर नेपालका मध्यमवर्गीय व्यवसायीहरू आगो लगाएर मर्नुपर्ने परिस्थिति यहाँ बनाइँदैछ पहाडका कैयौँ गाउँहरू घर छोडेर हाम्रा किसानहरू रुँदै कराउँदै फाँसीमा लट्किनु पर्ने र भाग्नुपर्ने व्यवस्था खडा गरेको छ र लघुवित्तहरूको आतङ्कबाट
हामी सुन्दैछौँ कि साम्राज्यवादीहरूले हाम्रो देशका भूभागमा आँखा गाडेका छन् र उनीहरूले हाम्रा स्रोत साधनहरू कब्जा गर्नको लागि रात दिन षड्यन्त्र गरिरहेका छन्, लागि परिरहेका छन्। हामीका अलिकति जागरुक विद्यार्थीहरूलाई देशमा रोजगारीको व्यवस्था नगरेर पुरै लखटिँदैछ र यहाँबाट पलायन गराइँदैछ। भन्नुहोस् न, उद्योग व्यवसायीहरूलाई टाट पल्टाइँदैछ। यो सम्पूर्ण केही सय मान्छेको हातमा नेपालको अर्थतन्त्र, नेपालको अहिलेको जमिन हेर्नुभयो भने जमिनदारको हातबाट दलाल पुँजीपतिहरूको हातमा, माफियाहरूको हातमा जाँदैछ। जो स्थिति छ यो समग्र नेपाली जनताको मुद्दा हो, यो झिल्को मात्रै हो, यो एसोसिएसन प्रचण्ड कमिटीसँग जोडिएको यस्तो मात्रै हो। सिँगै देश दलाल पुँजीपति वर्गको उत्पीडन, शोषण, जाली, फट्याइ, यी सब जो देखिन्छन् नि यिनी झिल्काहरू, यी सब के हुन् त भन्दाखेरि नेपालको राज्यलाई अलिकति भएको परिवर्तनलाई पनि जनताको हातबाट फर्काएर मुठीभर शासकहरूको हातमा पुर्याउने र नेपाली जनतामाथि शासन अधिनायकत्व लाद्ने एउटा दुराशय यहाँ देखिएको छ। त्यसकारण हामीले सबैलाई, पत्रकार बन्धुहरूलाई पनि हामीले अपिल गर्नुपर्छ, बोल्न दिएको छैन यहाँ, होइन, सही कुराले बोलेको कुरालाई उडाइएको छ, कारवाही गरेको छ, यावत कुराहरू छन्। त्यसैले यसको समाधान के हो, होइन, कि नेपाललाई हामी सबैले फेरि सोच्नुपर्छ। हरेक परिवर्तनपछि जनताहरू त्यसको चाहिँ स्वामित्वमा जनताको हातमा आयो कि आएन त्यसको स्वामित्व, यो कुरा त्यसले आज जनताहरू सन्तुष्ट छैन, कोही पनि सन्तुष्ट देखिन्न, यसको समाधान पछि हटेर होइन। हामी सडकमा सुन्छौँ यो परिवर्तनलाई पनि फर्काएर अझ पुरानै 47 सालमा लाने हल्ला पनि चल्दैछ, स्वीकार हुन सकेको त्यो समाधान पनि होइन। यो समाधान भनेको संसदीय व्यवस्था, दलाल पुँजीवादी व्यवस्थाले पनि थेग्न नसकेको, नेपाली जनताको अपेक्षा चाहनालाई थेग्न नसकेको जो परिस्थिति हो, यसलाई यहाँबाट पनि अग्रगामी परिवर्तन गरेर वैज्ञानिक समाजवादतिर लानुपर्छ भन्छ। तर यहाँ मैले त्यतातिर लान खोजेको होइन, मैले भन्नु खोजेको कुरा के हो भने आज यो सिँगै नेपाली जनताको अधिकार, हक, हित, उनीहरूको चाहिँ विभिन्न खालका जीवन पद्धति, यसको संरक्षणको विषय हो। सतबद्ध भएर अगाडि जानुपर्छ र नेपाललाई अझै रूपान्तरण गर्ने, अझै अग्रगमनतिर लैजाने, अझै राज्यलाई पुनर्संरचनातिर लैजाने गरी सोच्नुपर्छ। हामी सफल हुन सक्छौँ, हामी निराश हुनुपर्ने कोही जरुरी छैन। देख्छु भने आगोको भुङ्रोमा अहिले दलालहरूले चाहिँ मट्टी तेल छर्केको जस्तो माओवादी भरभराउँदै उठ्यो भने यो देशमा कम्युनिस्ट क्रान्तिकारीहरू, देशभक्तहरू, हामी सबै एकताबद्ध भएर भराउँदै उठ्यौँ भने त्यो आगोको ज्वाला उपाध्याय